नमस्ते। आज हामीले फेरि पार्ट 2 लिएर आएको छौं। क्याश फ्लो स्टेटमेन्ट अकाउन्टेन्सी क्लास 12 को 2075 GIE नम्बर 17 मा सोधेको क्वेशन। अब यहाँ हामीलाई के दिएको छ भन्दाखेरि द फलोइङ इयर्स ब्यालेन्स शीट अफ अ कम्पनी एज अन 31st चैत्र आर एज फलोज। र हामीलाई लायबिलिटीज दिएको छ र एसेट्स दिएको छ र मैले पार्ट 1 मा भनिसकेको छु कसरी हामीले क्याश फ्लो स्टेटमेन्टको क्वेशनहरु गर्छौं। क्याश फ्लो स्टेटमेन्ट को क्वेशन गर्दाखेरि पहिलो सुरुमा एडिशनल इन्फर्मेसनबाट गर्नुपर्छ र तपाईहरुलाई म फेरि पनि भन्छु तीनवटा मेन हेडिङहरु हुन्छ र तीनवटाको डिफरेन्ट सब हेडिङहरु हुन्छ, त्यो तपाईहरुले कन्ठ गर्नुपर्छ। सो एडिशनल इन्फर्मेसनमा चाहिँ के दिएको छ भन्दाखेरि सेल्स रेभेन्यू दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डेप्रिसिएसन अफ अफिस इक्विपमेन्ट ₹30,000 and ₹20,000 इन्ट्रेस्ट अन डिबेन्चर। हामीलाई के दिएको छ भन्दाखेरि यो थर्ड एडिशनल इन्फर्मेसनमा हामीलाई अपरेटिङ एक्सपेन्सेस चाहिँ दिएको छ र त्यहाँ चाहिँ डेप्रिसिएसन र इन्ट्रेस्ट अन डिबेन्चर पनि शुद्ध जोडेर चाहिँ 4,50,000 दिएको छ। र अर्को हामीलाई फोर्थमा के दिएको छ भन्दाखेरि an office equipment having book value of ₹50,000 was sold at a loss of ₹10,000। जुन चाहिँ 50,000 पर्ने सामान लस घाटा खाएर 10,000 घाटा खाएर बेचेछ अरे। अर्को फिफ्थमा हामीले के दिएको छ भन्दाखेरि office equipment was purchased on ₹6,000 and additional investment ₹3 lakhs। एडिशनल इन्भेस्टमेन्ट 3 लाख पनि गरेको रहेछ। र लास्टको एडिशनल इन्फर्मेसनमा के भनेको छ भन्दाखेरि प्रोभिजन मेड फर ट्याक्स ड्युरिङ द इयर ₹50,000 एन्ड डिभिडेन्ड पेड 90,000 हो। अब हामीले फर्म्याट बनाउन सुरु गर्यौं। यसको फर्म्याट तपाईहरुलाई कन्ठ हुनुपर्छ। तीनवटा मेन हेडिङ्सहरु हुन्छ र मेन हेडिङहरुको डिफरेन्ट सब हेडिङहरु पनि हुन्छन्, त्यो तपाईहरुलाई सबै थाहा हुनु पर्छ है। फर्स्ट हेडिङ भनेको अपरेटिङ एक्टिभिटीज, सेकेन्ड हेडिङ भनेको इन्भेस्टिङ एक्टिभिटीज र थर्ड हेडिङ भनेको फाइनान्शियल एक्टिभिटीज। अब क्याश फ्लो स्टेटमेन्ट यो हामीले डाइरेक्ट मेथडबाट गर्छौं र 10 मार्क्समा सोधेको हुन्छ। यसको फर्म्याट बनाम हामीले डेट, पार्टिकुलर्स, अमाउन्ट। यसको फर्म्याट भनेको पार्टिकुलर्स अमाउन्ट हो। पार्टिकुलर्स अमाउन्ट रुपीज। सो अब तीनवटा मेन हेडिङहरु लेखिहाल्ने पोजिसनमा ए हामीले केलाई गर्ने भनेको छ अपरेटिङ एक्टिभिटीजलाई। Cash flow from operating activities। यो हाम्रो ए हेडिङ हो। अब यसको सब हेडिङहरु लेख्न थाल्ने। चारवटा मेन सब हेडिङ हुन्छ। क्याश, पहिलो सुरुमा क्याश कलेक्सन फ्रम डेब्टर्स अथवा कस्टमर्स। अर्को सब हेडिङ भनेको क्याश पेड टु क्रेडिटर्स अथवा सप्लायर्स। तपाईहरुले यहाँ तीन लाइन छोड्नु भयो भने एकदमै राम्रो हुन्छ। Cash paid to employee and other expenses।
र फोर्थमा भनेको हामीले इन्ट्रेस्ट एन्ड ट्याक्स पेड हो। अब यति भएपछि यतिलाई एड गरिदिने के आउँछ हामीलाई नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। अब यसलाई टोटल गरेर हामी यहाँ लेखिदिन्छौँ। अब त्यसपछि बी नम्बरमा के हुन्छ भन्दाखेरि क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। यसको सब हेडिङहरु दुईटा हुन्छ, एउटा फिक्स एसेट्स परचेज, अर्को फिक्स एसेट्स सोल्ड। फिक्स एसेट्स सोल्ड लेखिसकेपछि यसको पनि टोटल दिने नेट क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज, यसलाई पनि टोटल गरिदिने। अर्को हामीलाई आउँछ सी नम्बरमा क्याश फ्लो फ्रम फाइनेन्शियल एक्टिभिटीज। यसमा हामीले फाइनेन्शियल एक्टिभिटीजमा के राख्छौं डिभिडेन्ड, डिबेन्चर र शेयरको कुराहरु चाहिँ फाइनेन्शियल एक्टिभिटीजमा राख्छौं। नेट क्याश फ्लो फ्रम फाइनेन्शियल एक्टिभिटीज, यो पनि टोटल गरेर हामी यहाँ लेखिदिन्छौँ। अब यसमा हामीले नेट क्याश चेन्ज निकाल्नु पर्छ। नेट क्याश चेन्ज, नेट क्याश चेन्ज यो निकाल्नको लागि a + b + c गरिदिने। हामीले यसमा एड के गर्नुपर्छ भन्दाखेरि ओपनिङ क्याश ब्यालेन्स एड गर्छौं। यो एड गरेपछि हामीलाई क्लोजिङ क्याश ब्यालेन्स आउँछ है। यदि फर्मेट चाहिँ तपाईहरुलाई कन्ठ हुनै पर्छ त्यो क्वेशन गर्नको लागि। अब हेरौं क्वेशन। अब मैले सुरुमै भनिसकेको छु पहिले सुरुमा कुन कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि एडिसनल इन्फर्मेसनबाट स्टार्ट गर्ने र फर्स्टमा एडिसनल इन्फर्मेसन के दिएको छ भन्दाखेरि सेल्स रेभेन्यू फर 2074 दिएको छ। भनेपछि सेल्स भन्ने टपिक कहाँ पर्छ हामीलाई क्याश कलेक्सन फ्रम डेब्टर्समा पर्छ। सेल्स रेभेन्यू। अब सेल्स रेभेन्यू भएपछि हामीलाई पैसा आउँछ भनेपछि यो के हुने भयो पोजिटिभ हुने भयो 20 लाख। अर्को हामीलाई के दिएको छ कस्ट अफ गुड्स हो। यो भनेको एउटा सामान बेच्दा लागेको खर्च क्याश पेड टु क्रेडिटर्समा राखिदिने कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड कति छ 14 लाख छ। यो भनेको हाम्रो खर्च हो माइनस हुने भयो। अर्को हामीलाई के दिएको छ अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डेप्रिसिएसन रुपीस 30,000। डेप्रिसिएसन 30,000 रहेछ र इन्ट्रेस्ट जोडेर इन्ट्रेस्ट 20,000 रहेछ। यो दुईटा जोडेर टोटल अपरेटिङ एक्सपेन्सेस पनि जोडेर कति हुने रहेछ भन्दाखेरि 4,50,000 हुने रहेछ अपरेटिङ। अब अपरेटिङ एक्सपेन्सेस चाहिँ कति हो त भन्दाखेरि हामीले अपरेटिङ एक्सपेन्सेस निकाल्ने के गर्ने अपरेटिङ एक्सपेन्सेसबाट हामीले जुन एक्सपेन्सेसबाट हामीले के माइनस गर्दिने इन्ट्रेस्ट पनि माइनस गर्दिने 4,50,000 माइनस 20,000 माइनस 30,000 गर्दिसकेपछि हामीलाई के आउँछ रियल अपरेटिङ एक्सपेन्सेस आउँछ जुन चाहिँ 4 लाख।
भनेपछि हामीले यहाँ अपरेटिङ एक्सपेन्सेस कति राख्छौं 4 लाख राख्छौं किनभने 4,50,000 चाहिँ हो तर त्यसमा के जोडेको रहेछ डेप्रिसिएसन र इन्ट्रेस्ट जोडेको रहेछ भनेपछि अब हामीले डेप्रिसिएसन पोस्ट गर्ने कुरा होइन त्यही भएर अब हामीले के राख्छौं इन्ट्रेस्ट चाहिँ पोस्ट गर्ने कुरा हो भनेर इन्ट्रेस्टकै ठाउँमा राख्दिन्छौं इन्ट्रेस्ट अन डिबेन्चर कति दिएको छ 20,000 यो पनि हाम्रो खर्च हो यसलाई पनि माइनसमा लेखिन्छ अर्को आईबी मा के दिएको छ एन अफिस इक्विपमेन्ट ह्याभिङ बुक भ्यालु अफ ₹50,000 वाज सोल्ड एट अ लस 50,000 पर्ने सामान 10,000 घाटा खाएर लस कति भएछ यसलाई 10,000 भएछ भने त्यो सामान कतिमा बेचेको हुन्छ सेल्स कतिमा गरेको हुन सक्छ 40,000 मा गरेको हुनुपर्छ किनभने 50,000 पर्ने सामानलाई 10,000 लसमा खाएर बेच्यो भनेपछि कतिमा बेचेको हुन्छ 40,000 मा है यो अलिकति झुक्याउने तरिकाले दिएको छ त्यही भएर अब यहाँ हामीले सेल्स अफ फिक्स्ड एसेट्स मा कति राख्ने सेल्स अफ फिक्स्ड एसेट्स मा हामीले कति राख्ने 40,000 राख्ने सेल्स गर्दा पैसा आउँछ त्यही भएर यो के भयो पोजिटिभ भयो अर्को बी नम्बरमा के भनेको छ अफिस इक्विपमेन्ट वाज परचेज भनेको छ ए परचेज मा राख्दिने परचेज अफिस इक्विपमेन्ट कतिको परचेज गरेको छ 60,000 को यो माइनस भयो अनि हामीलाई अर्को के भनेको छ एडिशनल इन्भेस्टमेन्ट मेड अब प्रोभिजन फर ट्याक्स हामीलाई कति दिएको छ 50,000 दिएको छ 50,000 माइनस हुन्छ यो पनि र हामीलाई डिभिडेन्ड पेड भनेर कति दिएको छ डिभिडेन्ड पेड भनेर हामीलाई दिएको छ 90,000 यो पनि माइनस हो माइनसमै राखिदिने अब यो भयो एडिशनल इन्फर्मेसनहरु हामीले पोस्ट गरेको अब हामीलाई लायबिलिटी साइड हेर्ने अब एडिशनल इन्फर्मेसन पोस्ट गरिसकेपछि कुन साइड हेर्ने लायबिलिटी साइड हेर्ने लायबिलिटी साइडमा पोजिसनमा के छ शेयर क्यापिटल छ शेयर क्यापिटल के भएको छ इन्क्रिज भएको छ के भनेर लेख्ने इश्यू अफ शेयर क्यापिटल ल इश्यू अफ शेयर क्यापिटल हामीलाई कतिको दिएको छ इश्यू अफ शेयर क्यापिटल 7,50,000 छ अर्कोमा 9 लाख छ भनेपछि 1,50,000 ले बढेको रहेछ लायबिलिटी साइड इन्क्रिज हुनु भनेको क्याश फ्लो पनि के हुनु हो इन्क्रिज हुनु हो अर्को स्यालेरी पेएबल स्यालेरी भनेको कुन हेडिङमा पर्यो क्याश पेड टु एम्प्लोइ मा पर्यो स्यालेरी पेएबल के भएको छ डिक्रिज भएको छ ए डिक्रिज अन स्यालेरी पेएबल कतिले डिक्रिज भएको छ 10,000 ले डिक्रिज हुनु भनेको यो पनि के हुनु हो लायबिलिटी साइड डिक्रिज हुनु भनेको यो पनि डिक्रिज हुनु हो अब क्रेडिटर्स हामीलाई के दिएको छ इन्क्रिज भएको छ ए इन्क्रिज अन क्रेडिटर कतिले इन्क्रिज भएको छ 40,000 ले यो इन्क्रिज हुनु भनेको क्याश फ्लो पनि के हुनु हो इन्क्रिज हुनु हो त्यही भएर पोजिटिभ है प्रोभिजन फर ट्याक्स राखिसक्यौं रिटेन अर्निङ राख्नु पर्दैन डिभिडेन्ड दिएको छ त्यही भएर रिटेन अर्निङ राख्नु पर्दैन है ल अर्को हामीलाई अब लायबिलिटी साइड सक्यो अब एसेट साइड को पोजिसनमा के छ अफिस इक्विपमेन्ट छ अफिस इक्विपमेन्ट राखिराख्नु परेन अर्को इन्भेन्टरी दिएको छ हामीलाई इन्भेस्टमेन्ट 9 लाख र 13 लाख दिएको छ हामीले इन्भेस्टमेन्ट गरिसकेको छ त्यो पनि राखिसकेका छौं अर्को हामीलाई इन्भेन्टरी दिएको छ इन्भेन्टरी के भएको छ इन्क्रिज भएको छ इन्भेन्टरी हामीले कहाँ राख्ने क्याश पेड टु क्रेडिटर्स मा राख्ने इन्क्रिज अन इन्भेन्टरी कतिले इन्क्रिज भएको छ 20,000 ले तर लायबिलिटी साइड इन्क्रिज हुनु भनेको क्याश फ्लो के हुनु हो डिक्रिज हुनु हो है अर्को हामीलाई के दिएको छ डेप्टर्स कहाँ पर्छ यहाँ फर्स्ट हेडिङ के भएको छ डेप्टर्स
डिक्रिज भएको छ यी डिक्रिज अन डेब्टर्स कतिले डिक्रिज भएको छ यो डेब्टर्स 1,40,000 छ उता 60,000 छ भनेपछि 80,000 ले डिक्रिज भयो लायबिलिटी साइड डिक्रिज हुनु भनेको यो के हुनु हो इन्क्रिज हुनु हो है लायबिलिटी डिक्रिज हुनु भनेको क्याश फ्लो इन्क्रिज हुनु हो अर्को प्रिपेड रेन्ट के भएको छ प्रिपेड रेन्ट बढेको छ इन्क्रिज अन प्रिपेड रेन्ट प्रिपेड रेन्ट कतिले बढेको छ 10,000 ले यो बढ्नु भनेको क्याश फ्लो के हुनु हो लायबिलिटी साइड बढ्नु भनेको क्याश फ्लो घट्नु हो अब क्याश दिएको छ हामीलाई क्याशको ओपनिङ ब्यालेन्स हामी कहाँ लेख्छौं नेट क्याश टेन्सँग एड गरिदिन्छौं यो कति छ 1,50,000 यो एड गर्ने अब क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज को टोटल लिएर यहाँ लेख्दिने क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज को टोटल लिएर यहाँ लेख्दिने र क्याश फ्लो फ्रम फाइनान्शियल एक्टिभिटीज को टोटल गरेर यहाँ लेख्दिने हामीले एउटा छुटाको रहेछौं यहाँ डिबेन्चर डिक्रिज अन डिबेन्चर लेख्नुपर्छ रिडम्सन अफ डिबेन्चर पनि लेख्ने डिबेन्चर कतिले डिक्रिज भएको छ 80,000 ले डिक्रिज साइड डिक्रिज हुनु भनेको यो पनि के हुनु हो डिक्रिज नै हुनु हो ल अब टोटल गर्ने काम यो कति छ यो हामीलाई कति आउने रहेछ 2,30,000 पोजिटिभ है अब इन्भेस्टिङ एक्टिभिटीज को पनि गर्नुस् यो हामीलाई कति आउँछ 3,20,000 माइनस र यो हामीलाई कति आउँछ 20,000 माइनस अब नेट क्याश चेन्ज कति आयो 230 minus 320 minus 20 minus 1,10,000 नेट क्याश आयो माइनस आयो माइनस 1,10,000 प्लस 1,50,000 कति भयो हामीलाई 40,000 जुन चाहिँ हाम्रो के हो क्लोजिङ क्याश ब्यालेन्स हो धन्यवाद हाम्रो भिडियोहरु राम्रो लाग्यो भने लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला